माउन्टेन टेलिभिजनको प्रस्तुति मध्य पश्चिम क्षेत्रीय प्रसारण केन्द्रमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजबाट हामीले मध्य पश्चिमलाई जोड्दै छौं। दूर दराजका खबरहरूलाई पनि हामी जोड्ने क्रममा आज हामी मध्य पश्चिममा छौँ र अब तपाईँले नियमित रूपमा मध्य पश्चिमका खबरहरू पनि प्रत्यक्ष रूपमा हेर्न पाउनुहुन्छ। त्यसै अनुरूप आज हामी माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस मध्य पश्चिम क्षेत्रीय प्रसारण केन्द्रबाट सञ्चालन गर्दैछौँ। आज हामी विशेषतः मध्य पश्चिमको समस्या र मध्य पश्चिममा देखिएका राजनीतिक आर्थिक र सरकार निकायसँग जोडेका विषय प्रश्नसँग केन्द्रित भएर कुराकानी गर्छौँ। यतिखेर वैशाख 31 गतेको लागि सरकारले निर्वाचनको मिति तय गरेपछि मध्य पश्चिम कति तातेको छ, त्यो सँगसँगै मध्य पश्चिममा मधेसी मोर्चाको पनि प्रभाव छ। त्यसकारण मधेसी मोर्चाको आन्दोलनको प्रभाव यहाँ कतिको परेको छ र त्यो सँगसँगै संविधान संशोधनका विषयमा पनि हामी कुराकानी गर्छौँ र त्यो सँगसँगै आज हामी अन्य विविध स्थानीय तवरका गतिविधिहरू, विकासका गतिविधिहरू र यहाँका सरकार निकायका विषय प्रसङ्ग पनि जोडेर माउन्टेन फोकस यहाँबाट सञ्चालन गरेछौँ। आजको यो माउन्टेन फोकसमा दुईजना अतिथि हुन्छ। नेपाली कङ्ग्रेसकी नेत्री एवं बाँके सभापति किरण कोइराला र त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य मोहम्मद इस्तियाक राई, यहाँहरू दुवैजनालाई स्वागत छ। आराम हुनुहुन्छ? ठिक छ। म कोइरालाज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। म सुरुमा अब सरकारले वैशाख 31 गतेको लागि स्थानीय तहको निर्वाचनको मिति तय गरेपछि यतिखेर मेचीदेखि महाकालीसम्म निर्वाचनको चहल पहल बढेको छ र त्यो सँगसँगै निर्वाचनको विपक्षमा मतहरू पनि देखिएका छन् र सत्तारूढ दलहरू र अथवा प्रमुख तीन दलहरू निर्वाचनको पक्षमा छन् भने मधेसी मोर्चा निर्वाचनको विपक्षमा उभिएको छ। तपाईँलाई के लाग्छ, वैशाख 31 गते निर्वाचन सम्भव छ तपाईँ नेपालगञ्जबाट हेर्दाखेरि? यो वैशाख 31 गते जुन निर्वाचनको घोषणा भएको छ त्यो निर्वाचनै हुन्छ। किन हुन्छ भने मधेसी दलहरूले जुन यसको विपक्षमा उहाँहरूले चाहिँ आन्दोलन गरिरहनु भएको छ, अहिले एमाले पनि कुनै पनि हालतमा यो संविधान संशोधन गर्नु हुँदैन भने उनीहरू पनि आन्दोलित थिए, तर अहिले उनीहरू पनि चुनावमा आएका छन्। अहिले म के भन्न चाहन्छु भने नेपाली यो जुन विधान संविधान छ हाम्रो, संविधान चाहिँ नि फ्लेक्सिबल छ, त्यसलाई चाहिँ नि अब मधेसी दललाई पनि सहमतिमा ल्याउन जरुरी छ। त्यस कारण चाहिँ नि यो संविधानलाई उहाँहरूको माग अनुसार संशोधन गरेर उहाँहरू आउनुहुन्छ भन्ने मेरो विश्वास छ। र जसरी एमाले चाहिँ कुनै पनि हालतमा हामी चाहिँ यो चुनाव हुन दिँदैन भनेर लागिरहनु भएको थियो, आज उहाँहरू आउनु भएको छ, त्यसै गरी मधेसी दल पनि आउँछ भन्ने मेरो विश्वास छ। राईज्यू, मधेसी दल अथवा मधेसी मोर्चा निर्वाचन वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनमा सहभागी हुन्छ, जसरी नेपाली कङ्ग्रेसकी नेत्रीले सहभागी हुने विश्वास अथवा दावी प्रस्तुत गर्नुभयो, तपाईँ नेपालगञ्जबाट हेर्दाखेरि नेपालगञ्जको राजनीतिक माहौल हेर्दाखेरि तपाईँलाई के लाग्छ? म यसमा दुईवटा कारण भन्न चाहन्छु। यो पूर्ण रूपमा आफूमा चाहिँ एउटा यो असंवैधानिक प्रक्रिया हो। म के भन्न चाहन्छु, नम्बर एक, किनकि कुनै पनि देशमा स्थानीय निकायको निर्वाचन जब संहितामा देश गइसकेको छ भने पहिला प्रदेश र माघ 7 गते लक्षित गरेर चाहिँ सङ्घको चुनाव पहिला गरिनुपर्छ र प्रदेशले स्थानीय निकायको निर्वाचन गर्नुपर्छ, नम्बर एक। नम्बर दुई, म के भन्न चाहन्छु, पहिलो चरणमा हुनुपर्छ, त्यसपछि मात्र स्थानीय तह, तपाईँहरूको मुख्य भनाइ भनेको प्रदेश बलियो हुनुपर्छ भन्ने होइन। दोस्रो कुरामा के भन्न चाहन्छु, स्योर, किनकि आज संहितालाई नेग्लेक्ट गर्न खोजिएका छन्, जुन हामी नेपाली जनताको जुन माग छ। एउटा कुरा म के भन्न चाहन्छु, तपाईँको गाउँपालिका, नगरपालिका, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र आयोग निर्धारण आयोगले अहिलेसम्म विशेष स्वायत्त र संरक्षित क्षेत्रको सीमाहरू पनि निर्धारण गरिएको छैन र निर्वाचन वैशाख 31 गते घोषणा गर्नु यो आफैमा एउटा असंवैधानिक प्रक्रिया हो। तसर्थ कुनै पनि हालतमा, दोस्रो कुरा, हाम्रो चाहिँ एउटा मागहरू छन्, अधिकांश नेपाली जनताको मागलाई सम्बोधन नगरिकन र संहिताका अधिकार, संहिता देश संहिता भइसकेको देशमा चाहिँ
प्रदेशहरुको अधिकार खोसेर केन्द्रले बलजस्ती चाहिँ यस्तो गर्नु भनेको असंवैधानिक हो, कुनै पनि हालतमा हामी मान्दैनौँ र निर्वाचन पनि हुन दिँदैनौँ। यो पूर्ण रूपमा संवैधानिक प्रक्रियामा गएर निर्वाचन हुन्छ भने हामी स्वीकार गर्छौँ, तर हामी यसका विरुद्धमा छौँ। मोहम्मद इस्तियाक रायज्यू, तपाईँले निर्वाचन सम्भव छैन र हुन दिँदैनौँ भनिरहँदाखेरि नेपालगञ्जको माहौल आज मैले दिनभरि बुझ्दाखेरि चाहिँ जनताले चाहिँ निर्वाचन चाहेको मैले प्रतिक्रिया पाएँ। तपाईँहरू नेताले नचाहेको र कार्यकर्ता एवं जनताले चाहेको मैले त्यो किसिमको प्रतिक्रिया पाएँ। अब भन्नुहोस् कि कसरी तपाईँहरू जबरजस्त निर्वाचन हुँदैन भनेर दाबी गर्नुहुन्छ? तपाईँले अब कोसँग प्रतिक्रिया लिनुभयो, कुन क्याटेगोरी अनुसार कुन कुन व्यक्तिलाई तपाईँले छानेर चाहिँ प्रतिक्रिया लिनुभएको छ? किनकि पहुँचवालासँग तपाईँको पहुँच भयो होला नेपालमा मात्रै, पहुँचवाला सम्पन्न र धनाढ्य मान्छेहरू मात्रै नेपालगञ्जमा बस्छन् जसले आफ्नो व्यवसाय बिजनेस बाहेक केही कुरा थाहा छैन। अधिकार भनेको के हो, जनताको चाहिँ प्रत्यक्ष शासनमा पहुँच भएको के हो भन्ने गाउँ र पछाडि पारिएका क्षेत्र, पछाडि पारिएका समुदाय र जनतालाई थाहा छ। हाम्रो अधिकार भनेको के हो, संविधान भनेको के हो, यसमा यो व्यवस्था हुँदा हामीले के फाइदा हुने हो भनेर चाहिँ त्यसलाई समग्रमा समेटिएर तपाईँले चाहिँ सायद सर्वेक्षण गर्नुहुन्छ भने अधिकार जनताले चाहिँ यो संविधान, जुन संविधान, किनकि मान्छेले प्रक्रिया बुझेकै छैनन्। संविधानमा संहिता आयो तर सङ्घीय अधिकार खोसेर चाहिँ तपाईँको केन्द्रले आज चाहिँ स्थानीय निकायको निर्वाचन गर्दैछ। अब भोलि सात महिनामा, अब पहिलाको त संविधानमा समय थप्ने पनि व्यवस्था थियो, अहिलेको संविधानमा त समय पनि थप्ने व्यवस्था छैन। तिनवटा निकायको निर्वाचन पहिला देशलाई शून्यतामा लैजाने माग सात लक्षित नगर्दाखेरि देश त शून्यमा जाने हो, भोलि त म्याद पनि थप्न पाउँदैनन्। अनि तपाईँको त देश न अहिले राष्ट्रिय सभा छ, न तपाईँको यो यो प्रदेश सभा छ, न तपाईँको भोलिको दिनमा यो संसद रहन्छ। नेपालगञ्जमा आज दिनभरि नै केही सामान्य सर्वसाधारण जनतासँग प्रतिक्रिया लिएको थिएँ। तपाईँलाई निर्वाचन कति थाहा छ, निर्वाचन कति आवश्यक छ, त्यसै गरी मैले सोधेँ संघीयताको बारेमा अथवा तपाईँलाई यो नयाँ संविधानको बारेमा के छ, के असन्तुष्टि छ भने पनि सोधेँ मैले। र तेस्रो कुरा, यहाँ तपाईँलाई चाहिँ संविधानको समस्या हो कि तपाईँलाई विकास निर्माण चाहिएको हो भनेर सोद्धाखेरि अधिकांशले निर्वाचन, विकास निर्माण र त्यसपछि पहिचान र समावेशका कुरा गरे। यो सायद अब तपाईँले मैले भने नि यो जुन प्रक्रिया नबुझेर मान्छेले या कुन क्याटेगोरी कुन चाहिँ आधार कुन कुन वर्गका व्यक्तिसँग तपाईँले प्रतिक्रिया लिनुभएको मैले पहिल्यै भनिसकेँ। म के भन्न चाहन्छु, विकास एउटा चाहिँ स्थायी प्रक्रिया हो। तपाईँको प्रत्येक वर्ष बजेटहरू आवन्टित हुन्छन्, प्रत्येक वर्ष तपाईँहरूको आर्थिक वर्षको बजेटहरू, विकास बजेटहरू आउँछ, त्यो आवश्यक हो देशको लागि। तर संविधान भनेको त युगो युगमा एकपटक आउने हो नि। आज एउटा मुद्दा छ, एउटा आज विषय छ, एउटा तपाईँको विगतमा सात पटक संविधान आयो, तपाईँको राजतन्त्र मान्छेले हेरे, बहुदलीय व्यवस्था हेरे, प्रजातन्त्रीय व्यवस्था हेरे, आज चाहिँ तपाईँको आठ दलको शासन हेरे, तपाईँको धेरै कुराहरू हेर्दाखेरि नेताहरूले सञ्चालन गरेका मन्त्रालय पनि हेरे, तपाईँकै पार्टी संयोजक मन्त्री भएको अथवा त्यो शासनकाल पनि नेपाली जनताले हेरे। म तपाईँसँग फेरि आउँछु कोइरालाज्यू, उहाँ भन्नुहुन्छ कि नेपालगञ्ज निर्वाचनको लागि तयार छैन, जबसम्म संविधान संशोधनको विषय टुङ्गिँदैन तबसम्म निर्वाचन सम्भव छैन भनेर उहाँहरू दावी गर्नुहुन्छ। भने पछाडि देशैभरको माहौल बनाउनुको लागि त कम्तीमा असन्तुष्ट पक्षलाई पनि त विश्वासमा लिनु पर्यो नि। उहाँले बाहिर बसेर आन्दोलन गर्नुभन्दा त सदनमा गएर चाहिँ छलफल दिनु पर्यो नि। उहाँ के चाहनुहुन्छ, उहाँको निर्कुल भनेर त सदनै हो, त्यसले गर्दाखेरि उहाँले बाहिर बसेर चाहिँ आन्दोलनले कुनै निष्कर्ष निस्कँदैन भन्ने मेरो भनाइ छ। र म के भन्न चाहन्छु भने उहाँले एउटा कुरा के भन्नु भने जनताले केही बुझेकै छैन, म एकदम मान्न तयार छैन। जनता एकदम कन्सियस भइसकेका छ, जनताले आफ्नो अधिकार बुझिसकेको छ। आज 19 वर्ष भइसक्यो, लोकल इलेक्सन भइसकेको छ, कर्मचारीबाट चाहिँ गाडी चलिरहेको छ भने अब नेतृत्वको इलेक्सन भइदिएको भए त्यहाँको नेताले जाने त्यहाँको विकास गर्थ्यो, जनताको भावनालाई बुझ्थ्यो। आज देखिरहनु भएको छ सारा सचिवले चलाइरहेको छ, अनि चाहिँ 19 वर्ष भइसक्यो, जनता छटपटाइरहेको छ। त्यसले गर्दाखेरि जनता बुझेको छैन, र जनताले चाहिँ यो संविधान पनि बुझाएको छैन, विकास पनि बुझाएको छैन, आफ्नो अधिकार पनि बुझाएको छैन भन्नुहुन्छ भने म त्यो मान्न तयार त नै छैन। तपाईँ पनि यही नेपालगञ्ज बाँकेमा बस्ने, तपाईँ फोरम नेपालको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ यो बाँकेको सभापति हुनुहुन्छ, कोइराला परिवारको एउटा सदस्य पनि हुनुहुन्छ, तपाईँले बुझेर उहाँले बुझे नबुझेको नेपालगञ्ज त्यस्तो हुन्छ भनेको? आज देशमा उहाँहरूले बुझिदियो भने, कोइराला परिवारले बुझिदिएको भए तपाईँको
एउटा समुदायले बुझ दिएको भए आज देशको यो अवस्था हुने थिएन। हामी गलत थियो भने पहिलो संविधान संशोधन किन भयो? 58 जनाको हत्या गरेर सरकारले संविधान संशोधन गर्ने जनताले मैले बुझेको छैन भनेर भनेको होइन। कुन वर्गलाई क्याटेगोरीले तपाईले छानेर बुझ्नु भएको हो? आफ्नो सर्वे सुन्नुस् न, एउटा कुरा तपाईहरुले पनि संविधान एउटा बुझ्नै दिनु भएन अनि उहाँले सदनमा गएर तपाई आफ्नो कुरा राख्नुस्। हामी सडक र सदनमा गिरिजा बाबु स्वर्गीय गिरिजा बाबुले आफै हामी सडकमा आएर 55 जनाले शहादत दिएर हजारौं हजार घाइते भएर एउटा सहमति भएर तपाईको दुई पटक होइन कति समुदायबाट कति पटक सहमति भएको हो। त्यो औचित्यहीन थियो भने सहमति नगर्नुपर्ने थियो। औचित्य थियो भने यो देशका जनतालाई नेताहरूलाई औचित्य थियो भने तपाईको सहमति गर्नुपर्थ्यो। अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण विषय के हो भने सबै पक्षलाई जबसम्म कुनै देशले राष्ट्रले र नेताले सम्बोधन गर्न सक्दैनन् उहाँहरूको माग र मुद्दालाई चाहिँ पहिचान प्रतिनिधित्व अधिकार दिन सक्दैनन् तब त्यो देशमा शान्ति आउँछ न त्यो देशले विकास गर्न सक्छ न त्यो देशले चाहिँ अग्रगामी चाहिँ सोच बनाउन सक्छ। मलाई चाहिँ नि कस्तो लाग्यो भने कोइरालाज्यू हजुर उहाँको जुन किसिमको भनाई छ उहाँहरू असन्तुष्ट पक्ष निर्वाचन सम्भव छैन यानि कि उहाँहरू प्रदेशले स्थानीय तहको निर्वाचन होस् अथवा प्रदेश बलियो होस् भन्ने उहाँको इच्छा छ उहाँहरू त्यही अनुसार लड्दै पनि आउनु भएको छ। अब तपाईँहरू भन्नुहुन्छ स्थानीय तह नै बलियो हुनुपर्छ एकदम स्थानीय बलियो हुनुपर्छ यसमा प्रदेश बलियो आवश्यकता छ कि स्थानीय तह अहिलेको परिस्थितिमा स्थानीय तह पहिले चुनाव निर्वाचन हुनुपर्छ। अझै म प्रश्न भन्छु मधेसी मोर्चा के भन्छ भन्दाखेरि टाउकोले पुच्छर हलाउने होइन अथवा टाउकोले पुच्छर हलाउने पुच्छरले टाउको हलाउने होइन भन्नुहुन्छ उहाँहरू त्यसकारण प्रदेश अन्तर्गत नै स्थानीय तहको निर्वाचन हुनुपर्छ केन्द्रले स्थानीय तहको निर्वाचन गर्दाखेरि त्यो संघीयताको मर्म विपरीत भयो संघीयता सङ्घ भनेको प्रदेश बलियो हो र अन्तर्राष्ट्रिय मापदण्डलाई हेर्दा पनि त्यही नै देखिन्छ भनेर उहाँहरू प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई के लाग्छ? म के भन्न चाहन्छु भने अहिले लोकल इलेक्सन स्थानीय तहको इलेक्सन पहिले हुनुपर्छ त्यसपछि प्रान्तीय त्यसपछि सेन्ट्रल लेभल त सधैँ छ किन अहिले चाहिँ नि अब भनौँ न अहिले लोकल इले अहिलेको संहिताले गर्दाखेरि यो प्रान्त आयो नत्र त लोकल इलेक्सन नभएको तपाईँको त आज 19 वर्ष भइसक्यो अहिले लोकल इलेक्सन भइसकेपछि माघ 7 गतेसम्म त 3 इलेक्सन हुने नै छ त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने मेरो विचारधारामा यो लोकल इलेक्सन चाहिँ फर्स्ट हुनुपर्छ त्यसपछि प्रान्त त्यसपछि केन्द्र सधैँ छ र म के भन्न चाहन्छु भने उहाँले आफूलाई मधेसी भन्नुहुन्छ म पनि आफूलाई मधेसी भन्छु मधेसीले कसरी छुट्याउनुहुन्छ तपाईँ मधेसी भनेर कसरी प्रुफ गर्नुहुन्छ म पनि त यही जन्मे यही हुर्के मेरो बाउ बराजी यही जन्मे यही हुर्के त्यसले गर्दाखेरि तपाईँले हिन्दी बोल्नुहुन्छ भनेर तपाईँ मधेसी भन्नुहुन्छ भने अहिले त नि नेपालगञ्जको अथवा मधेसी एरियामा तराई एरियामा मोस्टली मान्छेले हिन्दी बोल्न रुचाउँछ मन पराउँछ किनभने डे टु डेको पब्लिकको भाषासँग उनको भाषा मिल्दो जुल्दो छ खानपान मिल्छ रहनसहन मिल्छ उनको तिज त्यौहार मिल्छ तपाईँले कसरी जाने आफूलाई मधेसी र मलाई मधेसी भन्नुहुन्न यो म प्रुफ गर्न चाहन्छु। तपाईँ माथि नै सवाल उठ्यो जो तपाईँकै क्षेत्रमा बस्नुहुन्छ एकजना म आन्टीलाई उहाँको आदर गर्छु म काठमाडौँमा गएर बसिदियो भने मेरो 4 पुस्ता नै 10 पुस्ता भए पनि मलाई कोहीले पहाडी भन्छ तपाईँ मेरो प्रतिक्रिया एउटा म काठमाडौँमा बस्दा मलाई धोती र मधेसी बाहेक अरू के भन्छन् परिवर्तन हामीले होइनौ मान्छेले भन्छन् हामी जातीय राज्य खोजेका छौँ अन्तर्राष्ट्रिय मापदण्ड के हो जातीय राज्यको एउटै भाषा एउटै जातको शासन हुनु एउटै भाषा बोल्नु एउटै सुट लगाउनु जनसङ्ख्याको आधारमा प्रतित्वमा सबै विषयमा तपाईँसँग आज क्रमबद्ध रूपमा छलफल गर्छु त्यही छलफल गर्ने उद्देश्यका साथ म तपाईँहरूसँग भेट्नको लागि नेपालगञ्ज आइपुगेको हुँ। अब भन्नुहोस् पहिला स्थानीय तहको निर्वाचनकै प्रसङ्गलाई नै टुङ्ग्याउँ। अब 19 वर्ष भयो स्थानीय तहको निर्वाचन नभएको 19 वर्षदेखि राजनीतिक संयन्त्र र कर्मचारीले स्थानीय तह चलाउँदै आएका छन् कति अस्त व्यस्त छ। आज म नेपालगञ्जमा करिब 3 घुम्दाखेरि तपाईँको मेन सडकभन्दा मुख्य बाटोभन्दा अन्य बाटो पिच भएका छैनन् धारामा पानी छैनन् ढलहरू बनेका छैनन् बिजुलीहरू ढलेका छन् पोलहरू ढलेका छन् भनेपछि त्यसको कारण र कारक त भनेको स्थानीय तहको निर्वाचन नहुँदाखेरि होइन त्यसकारण विकासलाई अवरोध राजनीतिसँग नजोडिदिउँ न
तपाईले म के भन्न चाहन्छु दाहालज्यू, प्रष्ट रूपमा स्थानीय दुई कुरा, एउटा स्थानीय निकायको निर्वाचनले मेजर डेभलपमेन्ट गर्ने होइन जुन कुरा तपाईले गराउनुभयो, स्थानीय निकायले तपाईको कालो पत्र पक्षमा एउटा कुरा, स्थानीय निकाय निर्वाचन नहुँदाखेरि तपाईको प्रश्नको म जवाफ दिन चाहन्छु, तपाईले प्रश्न प्रति प्रश्न नगर्दाखेरि मैले एउटा प्रश्नको जवाफ कम्तीमा दिन दिनुस्, तपाईले भन्नुभयो स्थानीय निकायले कालो पत्र लगायत, यो राज्य सञ्चालन विधि छ, अहिलेसम्म त उहाँहरू नै प्रधानमन्त्री बन्नुभयो, उहाँहरू नै स्थानीय विकास मन्त्री बन्नुभयो भने कम्तीमा नियमन किन हुन सकेन, कर्मचारीले चाहिँ मिलोमा तँ यस्तो गर्यो भने, अर्को कुरा विगतमा मधेसी मोर्चा जब सहमतिमा थियो भने दोस्रो संविधान सभाको चुनाव गराउँदा स्थानीय निकाय त गराउन सक्थ्यौँ नि हामीले, क्रमबद्ध रूपमा म छलफल गर्छु, एकैछिनको विश्राम पछाडि त्यसपछि म निर्वाचन संशोधन र यहाँका विकासिक गतिविधि र तपाईँहरू नेपालगञ्जमा बसेर गरेको नेतृत्वको कति प्रतिफल नेपाली जनताले अथवा नेपालगञ्जवासीले पाएका छन् भन्ने पनि सवाल म जोड्छु तपाईँहरूसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस आज मध्य पश्चिम क्षेत्रीय प्रसारण केन्द्रबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। छोटो विश्राम, त्यसपछि फेरि पनि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्दै हुन्छ र माउन्टेन फोकस आज तपाईँ पहिलो संस्करण काठमाडौँ उपत्यका बाहिर नेपालगञ्जबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, किनकि हामी पहिलो संस्करण आज नेपालगञ्जवासी अथवा नेपालगञ्जमा केन्द्र बनाएर राजनीति गरेका दलहरूसँग नेपालगञ्जको विषय र समग्र नेपालको मूल राजनीतिका सन्दर्भमा छलफल गरेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री एवं बाँके सभापति किरण कोइराला र त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य र जो यहीँ बस्नुहुन्छ नेपालगञ्जै मोहम्मद इस्तियाक राई हुनुहुन्छ। दुवैजनालाई पुनः स्वागत छ। अघि हामी स्थानीय तहको निर्वाचन लामो समयदेखि रोकिँदा प्रत्यक्ष जनतालाई के बेफाइदा भयो र कस्तो असर पर्यो भन्ने विषय प्रसङ्गमा छलफल गरेका थियौँ, भनेपछि तपाईँ यति चाहिँ मान्नुहोस् न, स्थानीय तह नहुँदाखेरि आर्थिक हिनामिना कति भयो, भ्रष्टाचार कति भइरहेछ, विकासको अवस्था विकासको संरचना कस्तो छ, कति गुणस्तरीय विकास भइरहेछन्, यावत एकदम सूक्ष्म रूपमा तपाईँले अवलोकन र त्यसलाई तपाईँले दृष्टिकोण लगाउनुहोस् त, समस्या छ क्या, राजनीतिलाई हरेक ठाउँमा लगेर नजोडिदिउँ न। एउटा कुरा म दाहालजी एकदम प्रष्ट रूपमा भन्छु, वास्तविक रूपमा भ्रष्टाचार भएकै हो कर्मचारी तन्त्रले गर्दा, तर एउटा कुरा के छ, संविधान नआउँदा कुन आधारमा कुन सीमा कुन सङ्ख्याको आधारमा निर्वाचन गर्ने भन्ने एउटा चाहिँ हामीले संवैधानिक समस्या थियो, आज संविधान आयो हो, तर त्यो पनि एउटा संवैधानिक सङ्कट त हो नि। तपाईँकोले केन्द्रले स्थानीय निकायको निर्वाचन गर्नु भनेको त संवैधानिक सङ्कट हो कि होइन, प्रदेश सभाको अधिकार मिच्नु भनेको त त्यो भोलि त प्रदेशले नेग्लेक्ट गर्ने हो, एकपटक त नजिर बन्यो भने त भोलि नेग्लेक्ट गरेरै जाने हो, देशले संघीयता चाहेको छ, जनताले संघीयता चाहेको छ कि छैन, चाहेको छ भने यो कुरालाई त पनि मान्नु पर्यो कि मान्नु परेन। अर्को कुरा, हामीले 7 महिना त कति 10 महिना 22 दिन या 21 दिन बाकी छ तपाईँको यो कार्यकाल सकिन, अनि त्यो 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 7 महिना त प्रदेश सुप्रिम कोर्टले पनि भनिसक्यो सकिँदैन भने तपाईँको 7 महिना त कम्तीमा संविधान नै कार्यान्वयन गर्नका निम्ति संवैधानिक सङ्कटै नै खडा होस् देशमा, त्यसका लागि त स्थानीय निकाय भन्दा त प्रदेश र केन्द्रका त निर्वाचन त आवश्यक हो कि होइन। तपाईँ मैले यति एउटा कुरा सवाल लाग्छु तपाईँलाई, तपाईँ कति स्वीकार्नुहुन्छ प्रदेशको सीमा हेरफेरमा नै समस्या छ, होइन नाम राख्नमा नै अब प्रदेशलाई नै जिम्मा दिने भनेको छ, भने पछाडि त्यो विषयलाई पनि पछि टुङ्ग्याउँला, आशंकाको राजनीति धेरै नगरौँ, पहिला केन्द्रको भन्दा पनि पहिला प्रदेशको भन्दा पनि स्थानीय तहलाई गरौँ, त्यसपछि प्रदेशलाई, त्यसपछि लगातार 3 तहको निर्वाचन भइहाल्छ नि। तपाईँहरू तीन दललाई तपाईँहरूको भन्दा ठुलो शक्ति प्रमुख 3 दलको प्रतिनिधि हेर्दाखेरि तपाईँहरूको आक्रमण अत्यन्तै सानो छ, आफ्नो शक्ति पनि हेर्नुहोस् र 3 दललाई चाहिँ स्थानीय तहको निर्वाचन चाहिने, स्थानीय तह बलियो चाहिने, तपाईँलाई किन चाहिने? तपाईँले म के भन्छु, शक्तिको कुरा तपाईँको जुनियर मुद्दासँग नगर्नुहोस्। देशका धेरै उदाहरणहरू छ, हामी लामो कुरा गर्न चाहँदैनौँ, सानो शक्तिले पनि ठुला शक्तिले परास्त गरेको उदाहरण छँदैछ, आवश्यकता यो देशमा छँदैछ। तर निर्वाचन तपाईँको यो प्रदेशको कुरा गर्नुको हेरफेरमै विवाद छ,
त शंका कहाँ उत्पन्न भयो? मलाई अहिले पनि स्मरण छ, स्वर्गीय गिरिजाप्रसाद कोइराला अन्तरिम सरकारको प्रमुख हुँदा, माधवजी महासचिव हुँदा, माधव नेपालजी महासचिव हुँदा, पुष्पकमल दाहाल प्रचण्ड चाहिँ माओवादी, एउटै माओवादीको प्रमुख हुँदा एउटा सहमति त गरेकै थिए नि, आठ बुन्दे सहमति। विगतमा नेपाली काङ्ग्रेसका रामचन्द्रजीले 22 बुन्दे सहमति त जनकपुरमा गर्नुभएकै थिए। आज त्यसकै विपरीतमा अभिव्यक्ति आउनु, पटक पटक आम शोषित र उत्पीडित जनताले आन्दोलन गर्दा आफ्नो माग र त्यो सम्झौता लागू गराउनका निम्ति हत्या गर्नु, मानव अधिकारको ठाडो उल्लङ्घन गरेर हामीलाई मार्नु, गोली हान्नु भनेको कति उचित? शङ्का र उपशङ्का, हामीलाई चाहिँ विदेशी भनेर चाहिँ प्रतिक्रिया दिनु, देशकै जिम्मेवार नेताले, पार्टीका प्रमुखले, देशकै गरिमामय प्रधानमन्त्री भइसकेका व्यक्तिले अनि शङ्का उपशङ्का गर्ने ठाउँ छ कि छैन तपाईँ? आशंकै आशंकाले स्थानीय तहको निर्वाचन वैशाख 31 मा नहुने देखियो। मधेसी मोर्चालाई पनि त हामीलाई थाहा छ, हामीले अहिले संविधान संशोधनका विषय ल्याउनुको कारण मधेसी मोर्चालाई पनि साथमा लैजाउँ है, मधेसी मोर्चा बिना हामी अगाडि बढ्यौँ भने निकास र नयाँ संविधान कार्यान्वयनमा आउँदो रहेनछ भनेरै बुझेरै संविधान संशोधनको प्रक्रिया सुरु गरे होइन? भनेपछि सत्तारूढ दल कङ्ग्रेस किन यसमा जता माओवादी किन पछि हट्न खोज्दैछन्? मतलब मधेसी दलले जुन आन्दोलन गर्दैछन् तिनको जो संविधान संशोधन गर्ने भन्ने कुराहरू छ नि, उहाँहरूको भनाइ के छ भने उहाँहरू सदनमा आउनुहोस्, बाहिर बसेर चाहिँ आन्दोलन गरेर यसको निकास निस्किँदैन। त्यसकारण मेरो पनि तपाईँहरूसँग अनुरोध के छ भने तपाईँहरू यसको निकास भनेको सदनै हो, त्यही गएर त्यही छलफल गरिसकेपछि अनि सबैजनाको त्यो बहुमतीय आधारमा तपाईँको निकास त निस्किहाल्छ नि। त्यस कारण चाहिँ यो बाहिर अहिले देखिरहनु, देशको देश त तपाईँको नि। अर्को पनि समस्या छ, उहाँहरूको व्यवस्थापिका संसदमा साइज सानो छ, त्यहाँ आवाज सुनिएन, उहाँले प्रयास त गर्नुभयो, त्यो आवाज नसुनेपछि उहाँहरू सडकमा आएको हो नि त, अनि सडकमा आएपछि सरकारले फेरि सम्बोधन गर्छु भनेकै हो, त्यस कारण संशोधनको मुद्दा ल्याएकै हो। त्यसपछि त संशोधनलाई टुङ्ग्याइसके पछाडि स्थानीय तहको निर्वाचनमा गएको भए हुन त सरकारले मध्यम मार्गी बाटो भनेको छ, तर प्रमुख असन्तुष्टको पक्षलाई त सरकारले विश्वास ल्याउन सकेको छैन नि त, विश्वास त ल्याउनु पर्यो नि त, विश्वासमा ल्याउनु चाहिँ पर्यो। त्यसको लागि चाहिँ मेरो अहिले पनि अनुरोध के छ भने उहाँहरू सदनमा जानै पर्छ, सदनमा जानै पर्छ, सदनभन्दा बाहिर बसेर सडकमा चाहिँ यो आन्दोलनको कुनै औचित्य हुन्न। तपाईँले जुन बाहिर बसेर आफ्नो शक्ति प्रदर्शन गराउनु भएको थियो त्यो सदनमै शक्ति प्रदर्शन गर्नुपर्छ भन्ने मेरो विश्वास हो। अहिले तपाईँको लोकल इलेक्सन भइदियो भने हेर्नुहोस्, अहिले नयाँ पुनर्संरचनाको आधारमा तपाईँको लोकल इलेक्सन भइदियो भने त्यो सिंहदरबारको शक्ति तपाईँको गाउँ गाउँपालिकाको दैलोमा पुग्छ। अहिले सदरमुकामले दिएको सेवा तपाईँको एउटा गाउँपालिकामा जान्छ, 80-80 कर्मचारी छन्, कति पावरफुल भएर त नि त्यो गाउँपालिका जान्छ, तपाईँलाई सबै कुरा थाहा छ। हजार जनप्रतिनिधि आउँछन्, 34,000 नेतृत्व गरेको जनप्रतिनिधि पक्कै पनि कुशलतापूर्वक क्षमता उपान हुन्छ भने पछाडि त्यसपछि तपाईँहरू त अब नेतृत्वै चुन नचाहने कस्तो किसिमको राजनीति गर्ने? तपाईँहरूले चाहिँ एक मिनट तपाईँहरूले चाहिँ बाहिर आखिर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, त्यो आन्दोलन तपाईँ सदनमा गरिदिनु भयो भने निकास पक्कै पनि निस्किन्छ। तपाईँहरूले चाहिँ अब तपाईँ पनि देशको नागरिक हो होइन, लिडर हो, अब तपाईँले देशको अवस्था हेर्दा हेर्दै यो चुनावलाई चाहिँ ब्रेक गर्नु, चुनावलाई रोक्नु भनेको एउटा चाहिँ एकदमै विकासलाई रोकिदिनु हो। त्यसले गर्दाखेरि तपाईँले जो बाहिर बसेर तपाईँको शक्ति प्रदर्शन हुन्छ भन्ने जुन विश्वास छ नि, त्यो मलाई लाग्छ तपाईँ फर्किनुपर्छ सदनमा, र यसको चाहिँ त्यहाँ गएपछि त अब अवश्य पनि तपाईँको त्यहाँ आवाजको सुनवाई हुन्छ, र तपाईँको लोकल इलेक्सनलाई चाहिँ तपाईँले चाहिँ रोक्न मिल्दैन। लोकल इलेक्सन अहिले गाउँपालिका यति पावरफुल भइरहेको छ, भनौँ न एउटा 80,000 जनसङ्ख्या सदन यो सदरमुकाममा छ भने त्यही फर्केर जाने गाउँपालिका गयो भने कस्तो परिस्थिति होला? मेरो तपाईँसँग एउटा अनुरोध छ, सदन र तपाईँले सदन र चाहिँ तपाईँ सडकको कुरा गर्नुभयो, हामीले कुनै आपत्ति नै छैन, भोलि तपाईँ त्यसले पास गरिदिनु, संशोधन गरिदिनु, हामी न सडकमा जान्छौँ न हामी सरकारले भनेको छ मध्यम मार्ग, हामी संविधान संशोधन निर्वाचनको प्रक्रिया सँगै लैजाउँ। मैले यो मधेसी मोर्चाको माग होइन, जनजाति सन्तुष्ट छ, आदिवासी सन्तुष्ट छन्, यो देशका उत्पीडित जनता तपाईँको दलितहरू सन्तुष्ट छन्। अब तपाईँ कुन कुन पालिकाको चुनाव भन्दै सुन्नुहोस् न यही निर्वाचन स्थानीय निकायको निर्वाचनका पालिका प्रमुख र उपप्रमुखलाई राष्ट्रिय सभा निर्वाचनको मतदाता बनाउने, हामीलाई 50,000 मा मतदाता बनाउने, तपाईँहरू 4,000 मा मतदाता बन्ने, अनि यही निर्वाचनलाई हामीले स्वीकार गर्ने, भोलि त तपाईँको 20,000 जाला राष्ट्रिय सभामा, मेरो त 2,000 जाला। कोइराला त
तपाईको वहाको भनाई तपाईलाई कतिको जायज लाग्यो संख्यालाई पनि हेरौं न भूगोल मात्रै नहेरौं जहाँ भूगोलमा जनसंख्याको घनत्व छ त्यहाँ पो त चलपल गतिविधि हुन्छ त्यहाँ पो राजनीति हुन्छ माटोलाई मात्र अथवा भूगोललाई मात्र हेरेर गरेको राजनीति अलिक असुहाउँदो हुन्छ अलिक व्यवहारिक र वैज्ञानिक भएन भने उहाँको चिन्ता छ त्यो पनि एक किसिमले स्वाभाविक होइन र त्यो स्वाभाविक नै हो तर अब कसरी समाधान निकाल्नुहुन्छ त समाधान निकाल्ने बाटो पनि त तपाईहरुसँग छ नि संविधान संशोधन प्रमुख तीन दल तपाईहरुले गर्दिनुस् हाम्रो कुरा मान्दिनुस् कुनै सक्यो नि हामी निर्वाचन स्वीकार गर्छौँ नि किन्न सक्ने तर मेरो अहिले पनि स्थानीय निकायको निर्वाचनमा भने के छ भोलिको दिनमा जुन देशमा हामीले संघीयता यत्रो उत्साहका साथमा यत्रो शहादत दिएर जनआन्दोलन जनविद्रोह मधेस आन्दोलन वर्षको यात्रापछि देशमा संघीयता लोकतन्त्र र गणतन्त्र आएको हो आज एउटा नजिर कुनै पनि दुनियाँमा मान्नुहोस् न दुनियाँमा तपाईँको संघीयता भएको देशमा स्थानीय निकायको निर्वाचन तपाईँको केन्द्रले गराएको इतिहास छ भन्नुहोस् तपाईँहरूको यही अड्डीका कारण यही इगो पोलिटिक्सका कारण अहिले प्राप्त उपलब्धि गुम्यो भने अनि त्यस पछाडि नैतिकताको राजनीति गर्नु पर्दैन सुन्नु न मैले कसरी हेरेको छु भने माघ 2074 माघ 7 गते कि यही लडाइँ झडा बवालले के गरी जाने चुनाव हुन सकेन र संविधान सिद्धियो भने के हुन्छ देशको गति त्यसपछि तपाईँको लडाइँ कहाँ जान्छ तपाईँले त अहिले लड्न पाउनु भएको छ नि त्यो चाहिँ सुन न तपाईँले उठाए पनि यो सवालको जवाब जनताले तपाईँहरू दुवै पक्षसँग लिन्छ है फेरि सुन न मैले कांग्रेस पनि व्यवस्थापिका संसदको ठुलो दल हो मुलुकको सबैभन्दा पुरानो दलले पनि असन्तुष्ट पक्षलाई त कांग्रेस हेर्नु यति कुरा याद राख्नु होला कांग्रेस हमेसा मधेसीको साथमा छ अनि कांग्रेस हमेसा मधेसीको साथमा त्यो तपाईँले पनि फिल गर्नु भएको छ अर्को कुरा तपाईँले यो फिल गर्नुहोस् अहिले जुन तपाईँले चाहिँ विद्रोह र आन्दोलन गराउनु भएको छ नि अगर यो चुनाव भएन र संविधान खारिज भयो भने तपाईँको लडाइँ गर्ने ठाउँ कहाँ छ मलाई भन्नु अब म भन्छु तिनवटा विषय चारवटा विषय राख्छु त्यसपछि म नेपालगञ्जको विषय प्रसङ्गमा आउँछु यहाँका समस्याका बारेमा हामीले निर्वाचन उहाँले संविधान संशोधन भयो भने वैशाख 31 निर्वाचन जान्छौँ न है जाँदैनौँ त्यही होइन तपाईँहरूको जोडेर मान्छेले 19 वर्ष 20 वर्ष भयो 25 वर्षका नागरिकलाई स्थानीय निकायको निर्वाचन भनेको के हो भने थाहै छैन ठिक छ त्यो धेरै कुरा छ त्यो इमोसनल बार्गेनिङका आधारमा धेरै कुराहरू मैले भने नि जनसङ्ख्या र अनुपातले भोलि राष्ट्रिय सभामा प्रयोग गर्ने संविधानमा व्यवस्था त्यसमा हामी त पछाडि जान्छौँ एक दोस्रो कुरा तपाईँको अब निर्वाचन क्षेत्र निर्धारण संख्याको आधारमा त्यसमा पनि हामी पछि नै जान्छौँ नम्बर तीन एउटा नजिर अब संहिता नै समाप्त हुन्छ यो देशमा तपाईँको केन्द्रले चुनाव गरायो भने एउटा नजिर नै बस्छ अब केन्द्र नै आफ्नो अधिकार सबै ठाउँमा प्रयोग गर्छ नम्बर चार नम्बर पाँच तपाईँको अब यो प्रदेशको विवाद नै छ कुनै पनि मुलुकमा संख्या भूगोल धेरै कुराहरू त्यसमा धेरै समस्याहरू छन् तपाईँको त्यो आधारमा हुने हो नम्बर चार तपाईँको एउटा महत्त्वपूर्ण विषय अब नागरिकताको विषय छ समावेशिताको विषयहरू छन् तपाईँको मैले के भन्न चाहन्छु भने आज नेपाली काङ्ग्रेसका स्वर्गीय गिरिजाबाबुले सम्झौता गरेका कुरा माधव नेपाल त आखिर जीवित नै हुनुहुन्छ नै एमाले हात मिलाएर सम्झौता गरेका कुरा प्रचण्ड नै हुनुहुन्छ आज प्रमुख उहाँले नै सम्झौता गरेर हात मिलाएका कुराहरू तपाईँको फागुन 16 गते 2064 साल स्मरण नै होला तपाईँलाई त्यो कुराबाट बाहिरका कुरा त हामीले गरेका छैनौँ सुन्नुहोस् न तपाईँहरूले शहादत दिँदा एउटा शेर मलाई याद आउँछ म दुई लाइनको मात्रै छ कहिले आप कत्ल करे तो कुछ भी नहीं हम आ भरे तो कातिल आप दिन को रात कहे तो काबिल हम दिन को दिन कहे तो जाहिल यही यही स्थिति छ हाम्रो देशको सुन्नुहोस् न अब भाषा भनेको हामीलाई जातीय आरोप लगाउने विश्वमा एउटा मान्यता छ जातीय राज्यको के मान्यता छ भने जहाँ एउटै भाषा बोलिनु एउटै ड्रेस लगाउनु एउटै जात र जातिको शासन हुनु र एउटै समूहले देशको नेतृत्व गर्नु एउटै जातले त्यता यो देशमा त शताब्दीदेखि एउटै समुदायको भाषा एउटै समुदायको ड्रेस एउटै सुन्नुहोस् न सर दाहालजी एउटै समुदायको शासन चाहे ब्युरोक्रेसी हो चाहे प्रमुख दलका नेतृत्व हो चाहे देशका प्रधानमन्त्री र मन्त्री हुन् तपाईँको जातीय राज्य हो कि हामीले मागेको समावेशिताको कुरा हामीले सबैलाई चाहिँ समान अधिकार भयो भने त्यो जातीय राज्य हो
मैले बुझ्न सकेको छैन यत्रा म्यान्डेट नेताहरू यो देशका यो देश चलाएका नेताहरूलाई हामीले आरोप लगाउँछन् हामी जातीय राज्य खोजेका छौँ उहाँहरूले जातीयका आधारमा शासन गर्नुभयो नागरिकता भाषा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र सीमा हेरफेर यिनी चारवटा विषय छन् अब जनसङ्ख्याको आधारमा तपाईँले स्थानीय तहको पुनर्संरचना आयोगको प्रतिवेदन स्वीकार्दिन भन्नुभयो त्यो पनि सरकारले अहिलेका स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा बनेको कमिटीले त्यो सङ्ख्यालाई पनि मिलाउँदैछ त्यसलाई समायोजन गर्दैछ हिसाब किताब गर्दैछ अब नागरिकताको सवाल आयोगबाट टुङ्ग्याउने भनेको छ भाषामा त कुनै हिन्दी भाषा राष्ट्रिय भाषा हुनुपर्छ भन्ने पक्षमा तपाईँहरू पनि हुनुहुन्न त्यो पनि आयोगले टुङ्ग्याउनु पर्छ भनेको छ अब सीमा हेरफेरमा अलिक पेचिलो अवस्था देखिएको तपाईँहरूको माथि एकातिर तपाईँहरू कैलाली कञ्चनपुर भन्दै हुनुहुन्थ्यो झापामोरङ सुनसरी भन्दै हुनुहुन्थ्यो टुक्रियो पाँचौँ प्रदेशका पहाडी जिल्ला अनि माग एकातिर मुद्दा एकातिर आन्दोलन अर्कातिर तपाईँले म के भन्न चाहौँ यही यही दलहरूले एउटा आयोग सहमतिमा बनाएका थिए स्मरण होला तपाईँको 2068-69 सालतिर तपाईँको हात्तीबन रिसोर्टको सहमति आयोगको प्रतिवेदन त्यो आयोगलाई नमान्ने आज आफ्नो हिसाबले व्यक्तिको हिसाबले ल मेरो क्षेत्र यहाँ पऱ्यो योलाई यहाँ राख्यो एउटा गोटी चेसको हुन्छ नि ल राजा चेस किङ चेस मन्त्री चेस सिपाही चेस हात्ती चेस भनेर त्यो हिसाबले सीमा कोरिनु सबै विषय निर्वाचनमा लैजाउँ त्यहाँबाट टुङ्ग्याउँ निर्वाचनमा तपाईँहरूको मुद्दा यही राखौँ र यही मुद्दामा जनताले मत दिए भने स्थापित हुन्छ दिएनन् भने ठिकै छ अब भनेर पनि जान सकिन्छ नि यो संविधानले तपाईँलाई अथवा मेचीदेखि महाकालीसम्मका जनजाति मधेसी उत्पीडित जनतालाई साँच्चै हेपेको र पेलेको र छेपेको छैन नि मलाई कहाँ के लाग्छ 2046 सालको आन्दोलन पश्चात आन्टीज्यू 2046 को आन्दोलन पश्चात तपाईँको एउटा संविधान आयो बहुदलीय संविधान त्यसलाई दुनियाँको सर्वोत्कृष्ट संविधान भनियो 2063 भएका नेताहरू पनि हिजो दरबारका नजिक थिए दरबारमा मन्त्री भएका थिए राजतन्त्रलाई स्वीकारेका थिए अहिले परिवर्तन भएर तपाईँको पार्टीमा आइपुगेका छन् त्यो खैर त्यो इतिहासलाई आज हामी धेरै नै व्याख्या नगरौँ यो व्याख्या हुँदा हुँदा नेपाली जनता दिक्क भइसक्यो राजु पक्कै पनि एउटा कुरा चाहिँ तपाईँले मान्नुपर्छ असन्तुष्ट पक्षलाई चाहिँ ल्याउनुपर्छ नत्र यी नेपालगञ्जमै निर्वाचन हुन समस्या छ नेपालगञ्जमै आन्दोलन भएको थियो असन्तुष्ट असन्तुष्टलाई सन्तुष्ट गर्न त नि जरुरी छ कहाँ गरेर गर्ने सडकमा टेबुलमा यसरी छलफल गरे अनि त्यसपछि निकास निकाल्ने सदनमै जानुपर्छ उहाँहरू सदनमै जानुपर्छ र मलाई कुरा नसुनिएपछि उहाँहरू सडकमा सुन्छन् नसुनेर मलाई एउटा कुराको जवाब दिनुहोस् न मलाई एउटा कुराको के जवाब पार्टीले तपाईँकै पार्टी र नेकपा माओवादी केन्द्रले 26 मन्दिर सहमति गरेर हामीले समर्थन जनाएर संसदमुख भएका अनि आज त्यही 26 मन्दिर हामीले चाहिँ मान सम्बोधन हुनुपर्छ भनेर भन्दैछु अनि तपाईँहरूले नमानिदिएर मलाई भन्दा पनि राइजु कोइरालाज्यूलाई यो सभा राख्नु उहाँलाई भन्दैछु मैले दाहालज्यू उहाँले भन्नुहुन्छ सदनमा जानुपर्छ भनेर म त्यही क्वेसन उहाँलाई जवाब दिँदैछु सदनमै हामी गयौँ तपाईँको 26 मन्दिर सहमति पछि विगत धेरै यस्तै सहमति र सिएमपी र का तपाईँको सम्झौता अनुसार गएको हुँ आज सम्बोधन नभएर र सम्बोधन हुँदैन भन्ने हाम्रो आडडाल गरेर चाहिँ गर्न लागेपछि हामी सडकमा जान बाध्य भयो उहाँहरूको गुनासो उहाँहरूको पीडा छ नि त छन् त छ तर उहाँ मैले के देखेँ भने उहाँलाई उहाँले चाहिँ त्यो कहिले आन्दोलन गर्नुहुन्छ कहिले सेलाउनुहुन्छ कहिले आन्दोलन गर्नुहुन्छ कहिले सेलाउनुहुन्छ त्यसलाई गति दिएको भए त आजसम्म टुङ्गिसक्थ्यो होला नि त्यो पनि भएन जनताले साथ दिन छोडेका होइन तपाईँले म प्रश्न भन्न चाहन्छु आन्दोलनको जुन गर्वा आन्दोलनको आन्दोलनको हामीले तपाईँहरूले एउटा आम आग्रह गर्दाखेरि हामी पनि पुरोहित भएर तपाईँहरूको एउटा राष्ट्रिय निकास दिनुपर्छ भनेर आएका तपाईँ आन्दोलनको प्रसङ्ग उठाउँदै हुन्थ्यो मोर्चाको आन्दोलनमा जनताहरू नेपालगञ्जभित्र नै आउन छोडेका हुन् मैले त उहाँको आन्दोलनमा सशक्तिकरण दिएको छैन मतलब दुई चारजना उहाँलाई मुड आएको उहाँ जानुहुन्छ त्यसपछि सेलाउनुहुन्छ जनताको साथ उहाँलाई भएको जस्तो मलाई लाग्दैन यहाँका उहाँले मात्रै आन्दोलन गरेर हुन्छ उहाँको पछिल्लो कोही पब्लिक मैले त देखेको छैन आजसम्म नेपालगञ्जमा उहाँहरूले चाहिँ मोदीजी भएर आफ्नो आवाज उठाइरहनु भएको अर्कै कुरा हो तर उहाँको साथमा उहाँले खोइ त पब्लिक तपाईँसँग छैन
तपाईको नाकालाई हामीले सिल गरेर देखाइदियौं, तपाईको चौकीलाई हामीले धपाइदियौं, तपाईका राज्य प्रशासनलाई त हामीले चाहिँ तपाईको गोरी र गठ्ठा र बन्दुक चलाउँदा पनि तपाईको नेपालगञ्जमा तीन तीन दिन कर्फ्यू लगाउनु पर्ने अवस्था आयो भने जनता नभएर प्रशासनले कर्फ्यू लगाउने अवस्था किन आयो? तपाईहरुको बघौडा पारीको र गाउँ गाउँका चौका चौकीहरू छत छत साना साना चौकीहरू गएर चाहिँ तपाईको कासेडीको चौकीमा किन विस्थापित हुन पुग्यो? यही गत सालको आन्दोलनमा तपाईले सायद स्मरणै छैन, चौकीकै बोर्डमा मधेस सरकार भनेर लेख दियो नेपाल प्रहरीको र गाविसका कार्यालयहरूमा गाउँ गाउँमा मधेस सरकार लेख दियो, अब स्मरणै छैन? जनता नभएर कुन दृष्टिले, यही दृष्टिले गर्दा तपाईको यही दृष्टिले गर्दा यो देश बिग्रिएको हो, यही दृष्टिले गर्दा तपाईको यो देशमा समस्या उत्पन्न भएको हो। मधेसी जनतै छैन भनेर कर्फ्यू लगाउनु किन उचित थियो? मधेसी जनतै थिएन भने चौकी विस्थापित हुन किन आइपुग्यो? मधेसी जनतै थिएन भने मधेस सरकार लेख्दा किन चिम्मा आँखा गरेर चाहिँ अरू पार्टीहरू बसे त्यहाँ लेख्न दिए? ती त्यो त्यो दृष्टि मैले के भन्न चाहन्छु भने भोलि यो अवस्था नआओस् कि सबै स्लिप होस्। मधेसी जनताले र मधेसी जनता होइन, यो देशका पहाडका आदिवासी जनजाति र दलितहरूले अधिकार खोजिएका हुन्। जबसम्म म एकदम प्रष्ट रूपमा भन्छु, देश भनेको हामी सबैका, हामी उसका सन्तान हौँ, देश भनेको हाम्रो गार्जियन हो। गार्जियन हो भने एउटा गोरो काले अग्लो सानोको हिसाबले होइन, त्यसले व्यवहार गर्ने होइन, त्यो संविधानले समानताको हिसाबले व्यवहार गर्छ भने हामी सबैमा, आम नेपाली जनतामा, मधेसी हो चाहे आदिवासी जनजाति चाहे दलित, त्यो राष्ट्रियता बलियो हुन्छ। तिनीहरूले भन्छन् राज्यले, यो राष्ट्रले मलाई सम्बोधन गरेको छ, मेरो पहिचान र प्रतिनिधित्वको ग्यारेन्टी गरेको छ, तसर्थ हामी राष्ट्रका निम्ति एकदम एकीकरण भएर अघि बढ्छौँ, राष्ट्रले बलियो सुदृढ र समृद्ध राष्ट्रका रूपमा निर्माण गर्छौँ। संविधान सभामा प्रतित्व गर्ने 80% जनप्रतिनिधिले मेरो अधिकार, मेरो समावेशी, मेरो समानुपातिक, मेरा सम्पूर्ण विषयहरू समेटेको छ भन्दाखेरि तपाईँहरू 10%ले 90% स्वीकार्ने, 10%ले अस्वीकार्ने, यो त विश्वमा संविधान घोषणा हुँदाका प्रशस्तै उदाहरणहरू यस्तै छन् त नि। सुन्नु न, अहिले हामीलेको संविधान जब ओके भएर सबैले साइन गरेर बाहिर आयो, 90%ले जाने त्यसलाई साइन गरेका छ। भारतमा 65, अमेरिकामा 55, यो नेपाल पहिलो देश हो जहाँ 90%ले साइन गरेको छ, होइन? त्यसले गर्दाखेरि फेरि पनि हामी के चाहन्छ, सुन न, फेरि पनि हामी के चाहन्छ भने सबैको सहभागिता होस्। फेरि म तपाईँलाई एउटा प्रश्न गर्न के चाहन्छु, तपाईँ मात्रै मधेसी हो? यत्रो सारा बाँकेभरिका जति दाजुभाइहरू छन् तिनीहरू मधेसी होइनन्? तिनीहरू मधेसी हुन् कि होइनन्? तपाईँले आफूलाई एक्लै मात्रै मधेसी भन्नुहुन्छ? एमाले, माओवादी, राप्रपालाई मत दिने चाहिँ मधेसी होइनन्? म मधेसी हो कि होइन पहिले त्यो भन्नुहोस्, म मधेसी हो कि होइन? तपाईँ मधेसवासी हुनुहुन्छ, त्यसमा कुनै दुई मत छैन, तर मधेसी यत्रो गाउँभरि छरिएका गाउँवासी तपाईँको चाहिँ भन्नु न उतातिर जसलाई तपाईँ आफू मधेसी भन्नुहुन्छ, त्यत्रो गाउँमा बसिरहेका मान्छे तिनीहरू मधेसी होइनन्? तपाईँ जयसपुरमा बस्नुहुन्छ, तपाईँ त्यहाँ पनि मधेसी छन्, तिनको आवाज छैन? तर राईजीले मात्रै जुन ठोकेर भन्नुहुन्छ कि म मधेसी हो, मैले अधिकार पाएँ, त्यो त म मान्दिनँ, होइन, म मान्दैन। मैले फर एक्जाम्पल दिइसके, मधेसी होइनन् कि होइनन्? हिजोको दिनमा घोषणा पत्रमा मधेसका मुद्दा, मुस्लिमका मुद्दा, आदिवासी र जनजातिका मुद्दा तपाईँहरूको घोषणा पत्रमै थिए। जनताले मतदान गरे, तपाईँहरूले गएर चाहिँ आफ्नो मधेसमा आउने, मधेसका एजेन्डा भन्ने, मधेसी जनताको आवाज भन्ने अनि घोषणा पत्रमा लेख्ने, निर्वाचन मधेसी जनताबाट जित्ने अनि उहाँ पुग्ने, सदनभित्र छिर्ने, मधेसका मुद्दा छोडिदिने, यही हो काङ्ग्रेस, एमाले, माओवादीको रणनीति अथवा सिद्धान्त। त्यसरी त मधेसी जनतालाई त अलिकत पीडा दियो, भ्रम दियो, र मधेसी जनतालाई त उहाँको इच्छा विपरीतको राजनीति भयो नि त। आन्टी, म तपाईँले एउटा कुरा भन्छु, यो देशमा कुनै पार्टी जन्मिने नै थिएन, तपाईँहरूले त्यो कुरा आफ्नो घोषणा पत्रमा जुन कुरा ल्याउनु भयो
त्यो कुराहरूलाई सम्बोधन गर्दाखेरि 5-10% मात्रै रहन्थ्यो। मैले पहिलो संस्करणमा निर्वाचन र स्थानीय तहको निर्वाचन संविधान संशोधनका विषयमा तपाईँहरू दुई बीच नेपालगञ्जलाई केन्द्र बिन्दुमा राखेर छलफल गरे। अब म यहाँको स्थानीय तहको विकास निर्माण र यस वरपरका क्षेत्रका जनताको भावना पनि तपाईँलाई सोध्छु। तपाईँ यो देश यो नेपालगञ्ज बाँकेको सभापति भएपछि बाँकेवासीले के पाए, के दिनुभयो बाँकेवासीलाई? अब अहिले म एक वर्ष सुशील कोइराला पूर्व प्रधानमन्त्री सुशील कोइरालाको पनि निर्वाचन क्षेत्र यही होइन हजुर, अनि के पाए? मतलब सबै ठाउँमा बाटो भत्केको, सडकमा काहीँ पिच नभएको, पोल ढलेको, पानी नआएको, धारामा बिग्रिएको पाएँ मैले त सबैतिर लथालिङ्ग। संविधानको धारा मात्रै बनाएर भएन नि, स्थानीयको धारा पनि बनाइदिनु पर्यो नि। कस्तो हुन्छ भने अब म नेपाली काङ्ग्रेसको पार्टी सभापति हुने बित्तिकै सबै चारैतिर सबै थोक हुनुपर्ने जरुरी छैन। नेपाली कङ्ग्रेसको उपस्थिति त यहाँ बलियो छ नि त। नै छ त, त्यसले जाने आफ्नो डेभलपमेन्ट, जस्तो सडक भयो, बत्ती भयो। अहिले उहाँले के भन्नुभयो भने 19 वर्ष हुँदाखेरि पनि उहाँले चाहिँ मतलब स्थानीय निकायको चुनाव नहुँदाखेरि, म भन्दैछु भगोडा क्षेत्र कुन अवस्थामा छ त्यो चाहिँ उहाँले पनि देख्नु भएको छ। अहिले म सभापति भएपछि तैँले के गरिस् भनेर भन्नुहुन्छ भने बगोडा क्षेत्रको चाहिँ जुन हुलाकी सडक बन्दैछ त्यसको शिलान्यास भइसकेको छ, बत्ती कति वर्ष भने ब्रेक भएर बसिरहेको थियो, बत्ती पनि फटाफट चाहिँ बगोडासम्म जाँदैछ होइन। अहिले चाहिँ अहिले एटिपीले सडक बनायो, अहिले जुन अहिले यहाँ जुन तपाईँ यतापट्टिको लिङ्क रोड जुन देख्नु भएको छ नि त्यो बन्ने कन्डिसनमा छ। यहाँ के छ भने यो बजारमा बस्दाखेरि त्यो एरियाका मान्छेहरू चाहिँ एकदमै सडक बनाउँदाखेरि जुन तोडफोड गर्न पर्ने हो त्यो तोडफोडको निम्ति चाहिँ तुरन्त राजी हुनन्। अनि मैले तपाईँको आशय बुझेँ, विकासको गतिविधि बढिरहेको छ तर नेपालगञ्ज जस्तो सहरमा यहाँको अवस्था जो छिमेकी मुलुकसँग जोडिन्छ यहाँ त सुन्दर सहर हुनुपर्ने नि। मैले त एयरपोर्टमा झर्ने बित्तिकै त्यहाँको टोइलेटै त्यस्तो अवस्थामा देखेँ जहाँ टोइलेट छिर्नै समस्या छ। यहाँको नेपालगञ्जबाट हामी जुम्ला हुम्ला मुगु पुग्छौँ, यहाँको अवस्था त यस्तो छ भनेपछि कङ्ग्रेसले यहाँ के गर्यो? कङ्ग्रेसको दायित्व यति लामो समयदेखि कङ्ग्रेसले मूल राजनीति गरेको छ, सुशील कोइरालाको गिरिय जिल्ला हो, तपाईँको हो, कोइराला परिवारको पनि वर्चस्व भएको छ। अहिले जाने अब यो कोइरालाले यहाँदेखि आएर के गर्यो भन्दाखेरि सबभन्दा पहिले त सबैले थाहा भएको कुरा हो कि लोकतन्त्रको लडाई नेपाली काङ्ग्रेसले गर्यो। लोकतन्त्र मात्रै भएन जनताको घर आँगनमा पनि लोकतन्त्र, जनताको विकासको तन्त्र पनि हो। मेडिकल कलेज छ अहिले, त्यो पनि आदरणीय सुशील कोइरालाले बनाएको हो होइन। अनि चाहिँ यहाँ जो बच्चाहरू आफ्नो परिस्थिति अनुसार बाबाले पढाउन सक्दैनन् त्यसको निम्ति टेक्निकल इन्स्टिच्युट पनि सुशील कोइरालाले बनाएको होइन। अब यहाँ चाहिँ नि त्यो जो टिभीको च्यानल थियो त्यो पनि सुशील कोइरालाले बनाएको, त्यो पनि माओवादीमा ध्वस्त ध्वस्त भयो। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ नि अब तपाईँले डेभलपमेन्ट हेर्नुहुन्छ भने गाउँ गाउँमा 10+2 छ होइन। धेरै डेभलपमेन्ट चाहिँ नि पहिलेको तुलनामा धेरै डेभलपमेन्ट भइसकेको छ, सडक, बत्ती, पानी, शिक्षा, स्वास्थ्य अनि त्यो हेल्थ पोस्टहरू यति। जनताको आँगन र जनताको आँगमा चाहिँ के पुग्यो भनेर सोधेको मैले। जनताको आँगनमा पुग्नलाई पुग्नको निम्ति त जाने सिंहदरबारबाट चाहिँ नि अहिलेको जो नयाँ पुनर्सन्ना अहिलेको जाने यो चाहिँ छ नि यो ल्याएको नि अहिले जुन पुरानो स्टाइलले चल्दै थियो त्यसले गर्दाखेरि लेट चाहिँ सेवा पुग्ने भएको हुनाले अहिलेको नयाँ चाहिँ यो संहिताको मार्फत जुन चाहिँ यो गाउँपालिकाहरू बन्दैछ त्यो चाहिँ यो त अब संहितामा गइसके पछाडि हुने प्रतिफल हो। तपाईँले यति लामो समय गरेको के पाउनुभयो भने जस्तो चाहिँ तपाईँको शिक्षा छ त्यो पनि सुशीलले ल्याएको, पानी चाहिँ यही ठाउँमा हो, धेरै जमिन कटान हुने ठाउँ, जमिन कटान हुने बर्सातको समय सुरु अहिले तपाईँले के सुन्नुपर्छ भने अहिले चाहिँ यहाँ पार्कहरू बन्दैछ, अहिले चाहिँ वाटर पार्क पनि बन्दैछ। उहाँले दाबी गरेका जुन जुन मुद्दाहरू छन् कङ्ग्रेसले नै गरेको हो कि अथवा तपाईँले चाहिँ के गर्नुभयो? मेडिकल कलेज प्राइभेट संस्थान हो, इन्स्टिच्युट प्राइभेट संस्थान भए पनि के त्यसमा ल्याउनु त पर्यो नि। त्यो व्यक्तिहरूले आफ्नो एउटा निकायबाट स्वीकृति लिएर बनाउने प्रक्रिया हो। नेपाल सरकार उहाँ प्रधानमन्त्री हुँदा हामी हर्षित, किनकि नेपालले एउटा प्रधानमन्त्री पायो हाम्रो गौरव र गर्वको कुरा हो। हामीले पनि चाहेका थियौँ कि यो वास्तविक रूपमा उहाँले प्रतिनिधित्व गरेको सरकारले संविधान ल्याएको हो भने भोलिको दिनमा यो प्रदेश बन्छ र यो राजधानी पनि हुन्छ भने हामी सबैको मानि हुने नेपाली काङ्ग्रेसले सुन्नु नाइन यो तपाईँले सुन्न जरुरी छ। आज तपाईँलाई यहाँ आएर बोल्ने जुन अधिकार दिएको थियो नि त्यो पनि नेपाली काङ्ग्रेसले दिएको छ।
बोलने अधिकार भगौड़ा सड़क को जो शिलान्यास अहिलेसम्म योजना समझौता भएको छैन तब न्यूज हेर्नुस् अनि शिलान्यास भएको मलाई जहाँसम्म लाग्छ यो 50 वर्ष पहिला टीटी को समझौता होला कि सड़क निर्माण गर्ने अहिलेसम्म कांग्रेसले नै धेरै जसो सरकार नेतृत्व गर्यो उपेन्द्र यादव परराष्ट्र मन्त्री हुँदा पहल गरायो र हुलाकी सड़क समझौता भयो स्मरण पनि गर्नुस् त अनि त्यो बेला चाहिँ ठेकेदारलाई यावत जावत अन्य दुख सारा समस्या दिँदा तपाईको भागेर गयो अहिले चाहिँ तपाईको शिलान्यास त भयो तर समझौता हुन सकेको छैन अब अन्तिममा भन्नुस् नेपालगञ्ज वासीलाई अब के आवश्यकता छ राजनीतिक भन्दा नेपालगञ्ज आर्थिक रूपमा विकासको समस्या नेपालगञ्जले के पायो भने नेपाली कांग्रेस को शासनमा तपाईको लक्ष्मणपुर बाँधको समझौता भयो शेरबहादुर देउवाजीले गर्नु आज नेपालगञ्ज डुबान र कटानमा पुग्यो ठीक छ अन्तर्राष्ट्रिय सीमामा अन्तर्राष्ट्रिय सिमानामा 3 मिटर अग्लो चाहिँ रोड बन्दैछ भोलि टापु हुनेछ नेपालगञ्ज तपाईँको अहिले ढल निकास सबैभन्दा ठुलो समस्या यो देशको प्रधानमन्त्री हुँदा पनि नेपालगञ्जमा ढल निकासको समस्या समाधान हुन सकेको छैन गल्ली र बाटोको कुरा छ घरहरू भत्काइएकै छ अतिक्रमणहरू हटाइएकै छ तैपनि तपाईँको ढल निकास सम्बन्धी चाहिँ प्रधानमन्त्री हुँदा पनि तपाईँको अहिलेसम्म समस्या समाधान जटिल समस्या भनेको ढल निकास रिङ रोड लगायत सबैभन्दा जटिल समस्या र बघौडा सडक र बघौडा विद्युतीकरण 7-7 वर्ष जुन क्षेत्रका जनताले गाविसमा एक सिन्कोन लगाएर सामुदायिक विद्युतीकरणका नाउँमा पैसा दिए हामीहरूले गएर चाहिँ वासीको चाहना अनुसार तपाईँले राजनीति गर्नुहोस् विकास निर्माणमा जोड दिनुहोस् राजनीति भन्दा पनि जनता घरआँगनमा पुग्ने विकासमा बढी चासो राख्नुहोस् एक मिनट मलाई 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 यो कुरा भन्ने किन जरुरी छ भने नेपाली काँसले के गर्यो भन्नुहुन्छ भने आजसम्म जे जस्तो अवस्था थियो त्यो नेपाली काँसको देन हो र नेपाली काँसले धेरै सङ्घर्ष गर्नु पर्यो भने बहुदलीय व्यवस्था बहुदलीय व्यवस्था आइसके यो कुरा मेरो किन सुन्नु पर्छ भने बहुदलीय व्यवस्था आइसकेपछि 47 सालबाट चाहिँ यो 48 सालपछि चाहिँ म्याक्सिमम विकास हो शिक्षा स्वास्थ्य सडक संचार धेरै आग्रह छ संविधान संशोधन गर्दिनुस् अनि तपाई मधेसको एसी हुनुहुन्छ भन्ने गर्न चाहन्छु तर तपाई सदनमा जानुपर्छ यो पनि मेरो अनुरोध तपाईले समय दिनुभयो महत्त्वपूर्ण समय र सम्मानित तपाई दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु नेपालगञ्ज वासीको आगनलाई हेरेर राजनीति गर्दिनु होला समय र सम्मानलाई पुनः आभार व्यक्त गर्न चाहन्छु आज हामीले विशेष त नेपालगञ्ज वासीको आवाज समेत हामी माउन्टेन फोकस लिएर हामी मध्य पश्चिम क्षेत्रीय प्रसारणमा आइपुगेका थियौँ र तपाईँ यतिखेर प्रत्यक्ष रूपमा हेरिरहनु भएको थियो र हामीले समसामयिक राजनीतिक घटनाक्रम मधेसका असन्तुष्टि र नेपालगञ्जको विकास निर्माणका जोडिएर कुराकानी गर्यौँ आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री बाँके सभापति किरण कोइराला र त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य मोहम्मद इस्तियाक राई दुवैजनालाई आभार व्यक्त गर्दै म सुनिल दाल पनि बिदा चाहन्छु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।